बालुवाटारमा सीत दाहालको श्रद्धाञ्जली सभा राजनीतिक दलका नेता सहित भिआइपीहरूको उपस्थित प्रधानमन्त्री दाहाल पत्नी सीताको श्रद्धाञ्जली सभामा केपी शर्मा ओलीको अनुपस्थित सीता दाहाललाई सम्झँदै प्रधानमन्त्री प्रचण्डले भने न त बाँच्दा दुःख देयो न त मर्दा दुःख देयो काङ्ग्रेस रूपान्तरण अभियानको प्रतिवेदन चुनावी गठबन्धन नगरौं अब नसुध्रिए पार्टी झन कमजोर हुन्छ दुई पटक मात्र प्रधानमन्त्री बन्न मिल्ने सुझाव सहित काङ्ग्रेस रूपान्तरण अभियानले बुझायो प्रतिवेदन नक्कली भुटानी शरणार्थी र ललित निवास जग्गा प्रकरणमा मुल्छिएका नेताहरूलाई निलम्बन गर्न नेपाली काङ्ग्रेसको सुझाव वैदेशिक रोजगारमा जानेको सङ्ख्या हालसम्मकै उच्च वर्ष दिनमै उडे करिब आठ लाख नेपाली बन्सारे डाँडा र सिसडोलमा आज पनि अवरोध बुधबारदेखि काठमाडौँ उपत्यकाको फोहोर नउठाउने बालेन शाह फेरि तनावमा राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित शङ्कर पोखरेलको टिप्पणी नयाँ दल आएपछि विदेशी नैको सङ्ख्या झन बढ्यो नेपाली काङ्ग्रेसमा बाइस विभाग थप गर्न गगन कुमार थापाको प्रस्ताव विभागको सङ्ख्या सत्तरी पुग्ने नेपाली काङ्ग्रेस बैठकमा रमेश लेखकको भनाई प्रतिपक्षीहरू आक्रमक अधैर्य र अपरिपक्व जथाभावी फिल्मको पोस्टर टाँस्ने कम्पनीलाई काठमाडौँ महानगरपालिकाले तिरायो पचास हजार रुपियाँ जरिमाना नेपाली काङ्ग्रेसले घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाउने भारतीय गुप्तचार प्रमुखलाई मैले त खुल्ला भेटेको हुँ तर प्रधानमन्त्री दाहालले दिल्लीमा लुके भेटेको लगातार बढ्यो सेयर बजार नेप्से नौ दशमलव एकानब्बे अङ्क उचालिँदा साढे तिन अर्बको कारोबार बालिन्द्र शाहको निर्णयलाई लिएर रा, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र व्यवसायी बीच भयो लफडा र सिटिभिटीले बढाएको शुल्क खारेज नभई आन्दोलन सुरु गर्ने डाक्टर गोविन्द केसवीको चेतावनी ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सचिव राउतका वकिलको दावी जग्गा नै व्यक्तिको बनाउने कुनै निर्णय नै छैन मलेसियामा नेपाल एयरलाइन्सको जहाज ढिले भएपछि छानबिन समिति गठन भीम रावल पुनः नेकपा एमालेमा सक्रिय हुँदै आसामबाट गरे कार्यकर्ता भेला भेपमा सुन तस्करी तस्करी र चोरीमा संलग्न पाँचजनालाई थुनामा राख्न अदालतको आदेश एसिया कपमा समूह चरणबाटै बाहिरिएको नेपालले भोलि युएएको सामना गर्दै दक्षिण कोरियामा भीषण बाढी पचासजनाभन्दा बढीको मृत्यु बिआरआई कार्यान्वयन गर्न चिनिया नेताहरू धमाधम नेपाल, धमा धम नेपाल आउँदै आखिर के छ त त्यस्तो यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभवहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक मानव आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ दर्शक बिना प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको यति बेला श्रद्धाञ्जली सभा चलिरहेको छ प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको हो कार्यक्रममा उपराष्ट्रपति रामसाय यादव प्रधान न्यायाधीशहरू हरिकृष्ण कार्गी सभामुख देवराज घिमिरे राष्ट्रिय सभाध्यक्ष गणेश प्रसाद तिमलसिन्हा लगायत सहभागी रहेका छन् यस्तै काङ्ग्रेसका सभापति शेरबहादुर देवा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मन्त्री परिषदका पूर्वाध्यक्ष खिलराज लेग्मी लगायत सहभागी रहेका छन् राजनीतिक दलका नेता मन्त्री सांसद र सरकारी अधिकारीहरू श्रद्धाञ्जली सभामा उपस्थित रहेका छन् प्रचण्ड पत्नी सीताको असार सत्ताइस गते निधन भएको थियो सातौँ दिनको दिनको दिन श्रद्धाञ्जली दिन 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 कार्यक्रम समेत राखिएको हो दर्शक महानुब्रू तर प्रधानमन्त्री दाहाल पत्नीको सीता दाहालको श्रद्धाञ्जली सभामा केपी शर्मा ओली भनी अनुपस्थित भएका हुन् सीता दाहाललाई सम्झँदै प्रधानमन्त्री प्रचण्डले भने न त बाँच दुःख दियो न त मर्दा दुःख दियो भन्दै उनी भावुक बनेको जानकारी प्राप्त भएको छ दर्शकबिन पत्नी वियोगमा परेका प्रधानमन्त्री प्रचण्डले उक्त सभामा सम्बोधन गर्दै आफ्नो जीवन सहयात्री भएर सीताले दिएको साथ र योगदानको प्रशंसा गरेका थिए आफ्नो कठिन विगतमा हाँस्दै साथ दिएकी सीताले बाचुन्देल पनि आफूलाई कहिले कतै दुःख नदिएको र मर्दा पनि दुःख नदिई चुपचाप विदायी भएको उनले बताएका छन् दर्शकबिन यसैबीच तथा नेपाली काङ्ग्रेस रूपान्तरण अभियानको प्रतिवेदन पेश गरिएको छ चुनावी गठबन्धन नगरौँ अब नसुध्रे पार्टी झन् कमजोर हुने सुझाव दिएको छ नेपाली काङ्ग्रेस रूपान्तरण अभियानले मङ्गलबार पार्टी सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ अभियानका एकजना सदस्य गुरुराज घिमिरेले प्रतिवेदन मुख्य सचिव मार्फत सभापति शेरबहादुर देउवालाई बुझाएको जानकारी दिएको छ तेस्रो धारका नेताहरूले गत जेठ दुई गते घोषणा गरेको गरेर चलाइएको दुई महिने अभियानको प्रतिवेदन सानेपामा हस्तान्तरण गरेको हो उक्त प्रतिवेदनमा अभियानको तर्फबाट नेतृत्वलाई विभिन्न सुझाव दिएको छ जसमा निर्वाचनमा गठबन्धन नगर्नेदेखि समानुपातिक प्रणाली खारेजी खारेजीसम्मका कुरा गरिएको छ प्रतिवेदनमा नेपाली काङ्ग्रेसलाई समय सापेक्ष सुधार नगरी रूपान्तरणका आकांक्षा र आवश्यकतालाई समयमै सम्बोधन गरेर अगाडि नबढे झन् ठुलो क्षति हुने उल्लेख गरिएको छ नेपाली काङ्ग्रेसलाई समय अपेक्ष सुधार नगरी रूपान्तरणका आकांक्षा र आवश्यकतालाई समयमै सम्बोधन गरेर अगाडि न बढ्ने हो भने पार्टी सदस्यमा झनझन निराशा बढ्दै जाने र पार्टीको लोकप्रिय जनाधार झन जन खस्किँदै जाने स्थिति प्रष्ट छ प्रतिवेदनमा भनिएको छ प्रतिवेदनमा गत वैशाख दस गतेको उपनिर्वाचनको उप अनौपेक्षित परिणामले कार्यकर्तालाई झन निराशा बनाएको पनि उल्लेख गरिएको छ यस्तै भ्रष्टाचार प्रकरणहरूमा पार्टीका नेताहरूको संलग्नता झनै समस्याका रूपमा आएको जनाइएको छ विभिन्न जिल्लाका साथीहरूबाट व्यक्तिगत तथा सामूहिक रूपमा व्यक्त असन्तुष्टि छटपट आएका छन् पार्टीका अथ तथा संस्थाहरूमा देखिएको आन्तरिक अव्यवस्था अझै रोकिएको छैन प्रतिवेदनमा भनिएको छ नीतिविहीनता र विधिविहीनतामा पार्टी सञ्चालन भइरहेको छ प्रतिवेदनमा समय समयपक्षित स्पष्ट र जनमुखी नीति निर्माण गर्नुपर्ने पनि सुझाव दिएको दर्शकबिन यसैबीच साथै प्रदेशमा पुगेर अन्तर्क्रिया गरी प्राप्त सुझाव समेटेर काङ्ग्रेस केन्द्रीय कार्यालयका सचिव कृष्ण प्रसाद पौडेलाई मङ्गलबार प्रतिवेदन बुझाइएको पनि बताइएको छ एक्काइस बुधे सुझावसहितको प्रतिवेदनमा पार्टीको सैद्धान्तिक र वैचारिक मौलिकता रक्षा गर्नुपर्ने समय अपेक्षित स्पष्ट र जनमुक्ति नीता नीति निर्माण गर्नुपर्ने लगायतको बिलले विशेष उल्लेख गरिएको छ हरेक तहका सभा अधिकतम दुई कार्यकाल मात्र पदमा रहन पाउनुपर्ने तथा एउटै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नहुने सुझाव प्रतिवेदनमा समेत छ जबकि काङ्ग्रेस शेरबहादुर देउवा स्वयं पाँच पटक प्रधानमन्त्री भइसकेका छन् सांसदको यही कार्यकालमा पटक प्रधानमन्त्री बन्ने प्रयासमा देखिएका छन् गुरुराज घिमिरे सहितका युवा नेताहरूले काङ्ग्रेस रूपान्तरणका लागि भन्दै देशभर पुगेर अन्तर्क्रिया छलफल समेत गरेका थिए प्रतिवेदन पार्टी सभापति शेरबहादुर देववालाई नै बुझाइ बुझाउने समय मागेका थिएपछि आनाकानी गरेपछि पूर्व प्रधानमन्त्री प्रदान्मन्... शेरबहादुर देउालले प्रतिवेदन बुझेको जानकारी प्राप्त भएको छ नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरणमा मुसिएका नेताहरूलाई निलम्बन गर्न काङ्ग्रेस रूपान्तरणले सुझाव समेत दिएको जानकारी प्राप्त भएको छ दर्शक पनि यसैबिच राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले टिप्पणी गरेका छन् नयाँ दल आएपछि विदेशी नैको झन् बढेको बताएका हुन् एमालेका महासचिव शङ्कर पोखरेलले नयाँ दल आएपछि विदेशीले विदेशी नै ने नेपालीहरूको ने संख्या झन बढेको बताएका छन् मङ्गलबार बिहान सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले विदेश जान रोक्छु भन्ने दल आएपछि झन विदेश जानेको सङ्ख्या बढेको बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै उनले बताएका हुन् साथै उनले नेकपा एमाले सरकारमा आउँदा रोजगारीका लागि विदेशमा जाने घट्ने र सरकारमा हट्दा सरकार हड्दा बढ्ने तथ्यले देश बनाउन सक्ने पार्टी नेकपा एमाले हो भन्ने जनविश्वासलाई उजागर गर्ने समेत बताएका छन् यसैबिच नेकपा एमाले सरकारमा आउँदा रोजगारीका लागि विदेशीमा जाने बाटो घट्ने र सरकारबाट हट्दा हट्दा बढ्ने तथ्यले देश बनाउन सक्ने पार्टी नेकपा एमाले हो भन्ने जनविश्वासलाई उजागर गरेको उनले ठोकुवा गरेका छन् तर तथ्यहीन रूपमा पुराना पार्टीका कारणले विदेशी नै बढेर बढे भनेर नेकपा एमालेलाई समेत जोड्ने प्रयास गर्नु कुप्रचार हो भन्दै उनले रवि लामिछानेतर्फ व्यङ्ग्य प्रहार गरेका छन् विदेशमा गएकाहरूलाई देश फर्काउँछौँ भन्नेहरूलाई गएको निर्वाचनमा जनताले लोकप्रिय मत दिए तर उनीहरू राष्ट्रिय पार्टीका रूपमा नेपाली जनतामा उदय भएपछि नै विदेशी नैको बढ्यो कि यसले जिम्मेवारी नेकपा एमाले नै ने लिनुपर्ने हो उनले प्रश्न गरेका छन् महासचिव पोखरेलले नयाँ र पुराना नाममा पक्ष र विपक्षमा बाँडिनुभन्दा एजेन्डाका आधारमा ठिक र बेठिक छुटाउने गरी समस्याको समाधानका लागि छलफल र बहसमा जोडिनु जनता र राष्ट्रको हितमा हुने उनले उल्लेख गरेका छन् यसै यसैबीच यता सिस्ने खोला सुरुङ मार्ग एक वर्षभित्र सञ्चालन आउने बताइएको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले एक वर्षभित्र नागढुङ्गा खोला सुरुङ मार्ग निर्माण सम्पन्न हुने बताएका छन् मङ्गलबार उच्च अधिकारीहरूको टोलीसहित नागढुङ्गा खोला सुरुङ मार्गको अनुगमन गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री ज्वालाले सुरुङ मार्गको मुख्य टनेल झन्डै चार मिटर र रेस्क्यु टनेल झन्डै पैँतिस मिटर खन्न बाँकी रहेको भई एक वर्ष भीतर गाडी सञ्चालन गर्ने गरी काम अगाडि बढेको बढाएको बताएका छन् उनले भने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मुख्य टनेल झन्डै चार सय मिटर र रेस्क्यु टनेल पैँतिस मिटर मात्रै ब्रेक थ्रु हुन बाँकी रहेको छ अब सुरुङ मार्गमा झन्डै एक वर्षभित्र गाडी सञ्चालन गर्ने गरी निर्माण सम्पन्न गर्न सरकार लागिरहेको उनले बताएका छन् मन्त्री ज्वालाले सुरुङ मार्गमा भएको प्रगति सन्तोषजनक रहेको भन्दै समयमा नै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गरेका छन् उनले सङ्घीय राजधानी काठमाडौँ जोड्नका लागि Meta aí आयोजना निकै महत्त्वपूर्ण रहेको भन्दै सरकारको प्रमुख प्राथमिकतामा रहेको समेत बताएका हुन् मन्त्री ज्वालाले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण सम्पन्न भएसँगै काठमाडौँ आउजाउका लागि सजिलो हुने बताएका छन् यो आयोजनामा जापानको जाइकाको साढे सोह्र अर्ब सहयोग र नेपाल सरकारको सात अर्ब जति लगानी गरेको समेत बताएका छन् अहिले देख्दा खर्च बढी भएको देखिए तापनि निकट भविष्यमा आयोजनाबाट धेरै ठुलो लाभ प्राप्त गर्न सकिने उनको ठोकुवा रहेको छ दर्शक बहिनी यसैबिच यता काठमाडौँका मेयर बालेन्द्र शाहको निर्णयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र व्यवसायी बीच लफडा भएको छ काठमाडौँका व्यावसायिक भवनमा पार्किङ शुल्क उठाउन नपाइने नयाँ नियमलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी र सिनेमा हलका मालिकहरू बीच लफडाबाजी भएको छ काठमाडौँ महानगरपालिकाले व्यावसायिक भवनमा पार्किङ शुल्क गराउने निर्मा निर्णयमा समर्थन जनाएका स्वतन्त्रका सांसद असीम शाह र हलवाला भास्कर ढुङ्गानाबिच सामाजिक सञ्जालमा आरोप र प्रत्यारोप चलेको हो सांसद शाहले पार्किङमा मचाइएको लुट महानगरपालिकाको पछिल्लो कदमले रोकिएको टिप्पणी गरेपछि आगो भएका ढुङ्गाना उनीमाथि खनिएका छन् हामीले करोडौँ खर्च गरेर बनाएको फिल्म हेर्न हाम्रा दर्शकले जति खर्च टिकटमा गर्नुपर्दथ्यो त्योभन्दा बढी पार्किङको नाममा तिर्नुपर्दथ्यो ग्राहकहरूले कुनै सामान खरिद गरेर बाहिर निस्किँदा कतिपय अवस्थामा झन्डै त्यही सामान बराबर मूल्यको पार्किङ शुल्क तिर्नुपर्ने बाध्यता रहेको थियो सिधाभन्दा एक प्रकारको लुट थियो शाहले सामाजिक सञ्जालमा लेखेका छन् काठमाडौँ महानगरपालिकाको पछिल्लो कदमले त्यो अन्त्य भएको छ जुन योग्य छ भएको कानुनलाई इमान्दार रूपमा कार्यान्वयन गरे मात्र पनि नागरिकहरूले कति राहत पाउँछन् भन्ने यो पछिल्लो उदाहरण बालेन्द्र शाहले दिनु भएको छ उनले बताएका छन् शाहलाई जवाब दिँदै ढुङ्गानाले कडा प्रतिवाद गरेका छन् निजी पैसाले भवन बनाउँदा चाहिँ मालमा सप मलमा सपिङ मा गर्ने उच्च वर्गलाई पार्किङ फ्री गर्न पर्ने रे जनताको पैसाले बनाएको सडकको र त्यहाँको पसलहरूलाई चाहिँ सरकारले पार्किङ तोक्ने रे उनले लेखेका छन् त्यो मात्रै भएन एउटा रासपा सांसदले समग्र समस्या नहेरी आफ्नो व्यापारलाई फाइदा हुने हुनाले भरम यस्तो सांसदमा कहीँ नभएको उल्टो नियमलाई समर्थन गरेर स्टार्टर लेख्छ अझै एउटा झुन्डको ताली अरूहरूले अरूहरूलाई झोले भन्दै गाली ल माने फरकाई का सन। मा सन। बा भनेर उसले जवाफ फर्काएका छन् फिल्म आदिपुरुष लगायत भारतीय फिल्म प्रदर्शनमा रोक लगाइएपछि ढुङ्गनाको समूह मेयर बालेन्द्र शाह विरुद्ध यसअघि अदालत समेत पुगेको छ दर्शक महानुबा काठमाडौँको मेयर बालेन्द्र शाह बालिनको यो कदमलाई तपाईँहरूले कसरी लिनुभएको छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकबिन यसैबिच यता बिआरआई कार्यान्वयन गराउनको लागि चिनिया नेताहरू धम नेपाल आउने भएका छन् र आइरहेको अवस्था छ नेपालमा चिनिया कम्युनिस्ट पार्टी सिपिसीका नेताहरूको भ्रमण बढ्दै गएको छ हरेक महिना जसो सिपिसीका नेताहरू विभिन्न माध्यमले नेपाल भ्रमण गरिरहेका छन् जुलाई बाह्रमा सिपिसी नेता तुस्याउन लि नेतृत्वको ने टोली नेपाल भ्रमणमा आयो टोली चिनिया पूर्वाधार सम्बन्धी परियोजना वेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई सम्बन्धी कार्यक्रममा सहभागी भयो स्याओ लिनले नेपालमा बिआरआई कार्यान्वयनका कार्यान्वयनमा आइसकेको जसरी अभिव्यक्ति दिएका थिए जबकि नेपाल सरकारको सरकारले यसको कार्यान्वयन नभइसकेको बताउँदै आएको छ उनले चिन निकट संस्था थिङ्क ट्याङ्कसँग भेटघाट गरेका थिए जुन सोह्रमा सिपिसीको एसिया ब्युरोका उपमहानिर्देशक सुमिन नेतृत्वको टोली नेपाल आयो टोलीले प्रधानमन्त्री प्रचण्ड नेपाली काङ्ग्रेस सभापति देउबा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायत मुख्य दलका नेताहरूसँग भेटवार्ता गरेको थियो जुन तेइसमा पोखरामा भएको नेपाल चिन फ्रेन्डसिप ड्राङ्ग

रहँदा चिनिया पक्षको भ्रमण बढ्दो रहिरहेको छ बिआरआई कार्यान्वयन गर्न चिनिया नेताहरू धमाधम नेपाल आउन थालेपछि के चिनले रणनीति खेल्न थालेको हो त भनेर दर्शक महानुभावहरू यति बेला चासोको साथ हेरिएको छ सा। यसबारे तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक पनि यस विचेता श्रीलङ्कामा जारी एसएससी इमर्जिंग टीम्स एशिया कप बाहिरिएको ने एसिया कपबाट बाहिरिएको नेपालले भोलि बुधबार युनाइटेड अरब इमिरेट्स युएईएको सामना गर्ने भएको छ समूह बी बीमा रहेका नेपाल र युएई बिचको अन्तिम खेल कोलम्बी स्थित पी सारा ओभरमा नेपाली समयअनुसार बिहान दस पन्ध्रबाट सुरु हुने बताइएको छ यसअघि शुक्रबार भएको पहिलो खेलमा नेपालले पाकिस्तान एसँग चार विकेट र सोमबार भएको दोस्रो खेलमा भारत एसँग नौ विकेटले पराजित युएईए पनि अघिल्ला दुवै खेलमा पराजय भोगेर समूह चरणबाटै बाहिरिएको छ प्रतियोगिताको समूह चरणबाट बाहिरका कारण भोलि मैदानमा उत्रिँदा नेपाल र युएई दुवै सान्त्वना जितको खोजीमा हुने बताइएको छ दर्शकबिन यसैबीच यता सुन तस्कर र चोरीमा संलग्न पाँचजनालाई थुनामा राख्न अदालतले आदेश दिएको छ फेपको प्याकेटमा तस्करी गरी ल्याइएको सुन चोरी गरी बिक्री वितरणमा संलग्न पाँचजनालाई थुनामा पठाउने आदेश दिएको छ काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दीपक ढकालको इजलासले हाल हिरासतमा रही प्रतिवादी बनाइएका छ मध्ये पाँचजनालाई थुनामा पठाउने आदेश दिएको छ काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दहालका अनुसार प्रहरीले भेपमा सुन तस्करी र चोरी प्रकरणमा प्रतिवादी बनाई अदालतमा पेस गरेका छ मध्ये पाँचजनालाई थुनामा पठाउने आदेश दिएका हुन् न्यायाधीश ढकाली चोरी र बिक्री वितरणमा संलग्न नासु रेवन्त खड्का भन्सार एजेन्ट दिनेश बस्नेत सेक्युरिटी गार्ड निर्मल कुमार बिक र व्यापारीहरू वेदप्रकाश अग्रवाल तथा साहेब राव पाण्डुराङ मरङ्गेलाई चुना थुनामा पठाउने आदेश दिएको जानकारी प्राप्त भएको छ दर्शक दर्शकबिन यसैबीच तथा ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा कायम गर्दा सरकारी कागज तथा दस्ताखत किर्ते गरेको आरोपमा पक्राउ परेका बहालवाला सचिव कृष्ण बहादुर राउतले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट रिटमाथि अहिले सर्वोच्च अदालतमा बहस जारी रहेको छन् ललिता निवासको जग्गा प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका आरोपीहरूका तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सोमबारदेखि नै न्यायाधीश द्वै प्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको इजलासमा सुनाइ भइरहेको छ मङ्गलबार तर्फबाट बहस गर्दै अधिवक्ता सुलभ पोखरेलले पक्राउ पर्ने कार्य गैर कानुनी भएकाले तत्काल रिहाय गर्नुपर्ने माग गरेका छन् राउतले नै जग्गा जग्गा नै व्यक्तिको बनाउने कुनै टिप्पणी लेखेको वा सहयोग नगरेको अधिवक्ता पोखरेलको दावी रहेको छ सरकारको सचिवमाथि भएको व्यवहार गैर कानुनी भएको पनि अधिवक्ता पोखरेलले जिकिर गरेका छन् दर्शकहीन ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सचिव राउतका वकिलले दावी गर्दै जग्गा नै व्यक्तिको बनाउने कुनै पनि टिप्करी टिप्पणी लेखिएको छैन र उनलाई छोड्नुपर्ने समेत उनले माग गरेका छन् दर्शक पनि सिबी से चेता सेयर बजार लगातार तिन दिनदेखि बढिरहेको छ यसै क्रममा बजार आज पनि बढेको हो नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार नौ दशमलव नौ एक अङ्कले बढेको छ शून्य दशमलव चार छ प्रतिशतले बजार बढ्दा नेप्से परिसूचक दुई एक पाँच चार दशमलव सात अङ्कमा उकालिएको छ अर्थात् एक्काइस सय चौन्न दशमलव शून्य सात अङ्कमा उकालिएको हो आज दुई सय पचपन्न कम्पनीका छ्यासी छ्यासी लाख छ्याहत्तर हजार चार सय अठत्तिस किता सेयर किनबेच हुँदा तिन अर्ब चौन्न करोड अठासी लाख उन्तिस हजार उन्तिस दशमलव तेह्र रुपियाँ बराबरको कारोबार भएको छ दुई कम्पनीका लगानीकर्ताहरूले नौ प्रतिशत बढी नाफा कमाएका छन् बिपिडब्लु लघुवित्त र युनाइटेड युनाइटेड युनाइट अजोड इन्सुरेन्स कम्पनीका लगानीकर्ताहरूले क्रमशः दस र नौ दशमलव उनान्सय प्रतिशतले नाफा नाफा कमाएका छन् सव लम्बा लघुवित्तको उच्च कारोबार भएको छ उक्त कम्पनीको एक्काइस करोड सतहत्तर लाख उनचालिस हजार आठ सय त्रिसठी दशमलव सत्तरी रुपियाँ बराबरको कारोबार भएको जानकारी प्राप्त भएको छ दर्शक बहिनी यसैबिच यता यता नेपाली काङ्ग्रेसले घर घर जाउँ पार्टी सदस्य ब बनाऊ अभियान चलाउने बताइएको छ नेपाली काङ्ग्रेसले पाँचदेखि सात लाख नयाँ सदस्य थप्ने लक्ष्यका साथ घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाउने भएको छ मङ्गलबार पार्टी कार्यालय सानेफामा सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्री गगन कुमार थापाले बिस साउन दुई हजार असीदेखि एकतिस असार दुई हजार अभियान चलाउने प्रस्ताव राखेका हुन् कम्तीमा पाँच लाखदेखि सात लाख नयाँ सदस्य उद्देश्यले यो अभियान प्रारम्भ गरिने उनले बताएका हुन् मङ्सिर पुष दुई हजार अठत्तरमा भएको चौधौँ महाधिवेशनको समयमा काङ्ग्रेसमा आठ लाख छ क्रियाशील सदस्य थिए त्यस्तै आजको बैठकमा महामन्त्री गगन थापाले थप था बाइसवटा विभाग थप्न प्रस्ताव गरेका छन् हाल चौ अडचालिसवटा विभाग रहेको नेपाली काङ्ग्रेसमा थप बाइसवटा थपेर सत्तरीवटा विभाग बनाउन प्रस्ताव गरिएको छ थापाका अनुसार विभागहरूले आफ्नो कार्ययोजना सहित एक वर्षको कार्यतालिका बनाएर भदौ

कम्पनीलाई उक्त जरिमाना तोकेको छ फिल्मको पोस्टर टाँसी दृश्य प्रदूषण तथा फोहोर मैला गरी बापत जरिमाना गरिएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ दर्शक महानुबाबु यसैबीच यता काठमाडौँ महानगरपालिकाको फोहोर नउठ्ने खबर प्राप्त भएको छ काठमाडौँका मेयर बालेन्द्र शाहलाई पनि दर्शक महानुबाबु यति बेला समस्या परेको छ दर्शकबिन अन्तत आज पनि बन्सरे डाँडाका स्थानीयवासीहरूले ल्यान्डफिल्ड साइटमा फोहोर फाल्न अवरोध गरेका छन् बन्सरे डाँडा र सिसडोलका स्थानीयहरूले विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै नयाँ आर्थिक वर्षको पहिलो दिन नै सोमबारदेखि फोहोर व्यवस्थापन अवरोध गरेका हुन् उनीहरूले फोहोर बोकेको ल्यान्डफिल्ड साइट गएका गाडीहरूलाई बाटोमै रोकेका छन् यता फोहोर विसर्जन गर्न अवरोध भएपछि फोहोर मैला व्यवस्थापन सङ्घले सर्वोच्च अदालतमा रिट दर्ता गरेको थियो सर्वोच्च अदालतले बन्सारे डाँडामा फोहोर विसर्जन गर्न जाने गाडीसँग शुल्क उठाउने र नदिए अवरोध गर्ने स्थानीय तहको निर्णय कार्य नगर्न सर्वोच्च अदालतमा सोमबार अन्तरिम आदेश दिएको थियो तर उक्त आदेशको अवज्ञा गर्दै त्यहाँका स्थानीयहरूले आज पनि अवरोध जारी राखेका छन् शङ्का अनुसार सोमबार तिसवटा फोहर बोकेका गाडी ल्यान्डफ्रिन्ड साइड जाँदा बाटोमै फर, बाटोबाटै फर्किएको थियो मङ्गलबार उपत्यकाको फोहोर बोकेको कुनै पनि गाडी भन्सरे डाँडा र सिसडोल गएका छैनन् भन्सरे डाँडा र सिसडोलका स्थानीयहरूको अवरोधका कारण बुधबारदेखि काठमाडौँको फोहोर नउठाउने फोहोर मैला व्यवस्थापन सङ्घले जानकारी दिएको छ काठमाडौँ उपत्यकाबाट दैनिक फोहोर बोकेको करिब तिन सय असीवटा ट्रक भन्सारी डाँडामा जाने काठमाडौँ महानगरपालिकाले जनाएको छ दर्शक महानुबाबु अन्तत बुधबारदेखि उपत्यकाको फोहोर नउठ्ने बताइएपछि यति बेला समस्या भएको छ दर्शक बिनी यसबी चेता काठमाडौँका सुकुम्बासी बस्ती हटाउने सरकारको अन्तिम तयारी सुरु भएको छ गृह मन्त्रालयले पहल थालेको हो सरकारले काठमाडौँका सुकुम्बासी बस्ती हटाउने अन्तिम तयारी गरेको छ त्यसका लागि गृह मन्त्रालयले पहल थालेको छ उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरोकारवाला पक्षसँग सलफल गरेका छन् सोमबार उनले सुकुम्बासी समस्या समाधानका लागि सरोकारवाला मन्त्रालय स्थानीय निकायका पदाधिकारीहरूसँग सलफल गरेका हुन् बैठकले लामो समयदेखि कायम उक्त समस्यालाई समाधान गर्न एक भएर काम गर्ने निष्कर्ष समेत निकालेको छ सुकुम्बासी समस्या समाधानका लागि आधिकारिक अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोगबीच तत्काल बैठक बसी निश्चित समयभित्र समस्या सम्पन्न गर्ने गरी विधि वापत्रमा का विधिपत्रमा काम अगाडि बढाउने छलफल भएको निष्कर्षमा पुगेको छ सरकारवाला बि पक्षबीच नदी करिडोरमा रहेका बस्ती हटाउनका लागि लामो समय नलगाउने सहमति भएको छ बैठकमा उप नारायण काजी श्रेष्ठले बागमती करिडोरमा रहेको अनागिर्त बस्तीलाई हटाउन सामान्यतात्मक ढङ्गले काम अगाडि गर्ने बताएका छन् उनले रा को लागी। रा सुकुम्बासी र अव्यवस्थित बसोबासको लागि लागत तथ्याङ्क ढङ्गले तयार गर्ने र वास्तविक सुकुम्बासीको पुनर्स्थापना योजनासँग जोडेर बस्ती हटाउने काम सम्पन्न गर्ने समेत बताएका छन् दर्शकिन यता भने सुकुम्बासी बस्ती हटाउने योजना सुनेपछि सिमदरबार काठमाडौँको का मेयर बालेन्द्र शाह छिरेका छन् सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सीमा दरबारमा झुल्किएका हुन आफूलाई संघीय सरकारबाट असहयोग भएको भन्दै छब्बिस चैत दुई हजार उना असीमा सीमा दरबारको फोहोर उठाउन बन्द गराएपछि बालेन संघीय सचिवालयमा लामो समयसम्म सिमार दरबार गएका थिएनन् उनले संघ सरकारबाट असहयोग भएको भन्दै सामाजिक सञ्जालबाटै चौध बुधी असन्तुष्टि पोखेका थिइन् यसैकै कारण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय उद्योगी मन्त्रालयहरूसम्मले बोलाएका बैठकहरूमा सङ्घीय राजधानी सहरका मेयर बालेन्द्र शाहली महानगरपा महानगरपालिकाका कर्मचारीहरूलाई नै प्रतिनिधिका रूपमा पठाइरहेका थिए प्रधानमन्त्री कार्यालयले फोहोर व्यवस्थापनका सम्बन्धमा छलफल गर्नका लागि बोलाएको बैठकमा पनि उनी अनुपस्थित रहेका थिए अदालतको आदेशपछि मात्रै महानगरपालिकाले शिवदरबारको रोकिएको फोहोर उठाएको थियो यसकारण काठमाडौँका मेयर र सङ्घीय सरकार सरकारी निकायहरू बिच सम्वादीनताको अवस्था सिर्जना भइरहेको थियो तर पछिल्ला दिनहरूमा बालेन्द्र शाह सिमा दरबारमा मन्त्रीहरूसँग भेट गर्नु पुगिरहेका छन् सोमबार बिहान बालेन्द्र शाहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीसँग भेटवार्ता गरे भने दिउँसो उप प्रधान एवं गृहमन्त्री मन्त्री नारायण काजी सुरेशले बोलाएको एक सामान्यात्मक बैठकमा भाग लिएका थिए महानगर स्रोतका अनुसार उनी विगतको तितकता बिर्सिएर सिमा दरबारमा जानुको कारण नदी तथा खोला किनाराको सुकुम्बासी बस्ती सार्ने सरकारी योजना चालु आर्थिक वर्ष नीति कार्यक्रम र बजेटमै संघीय सरकारले नदी किनाराका सुकुम्बासीको उपत्यका खोला किनारा करिडोर रहेका बस्ती र सोबाट उत्पन्न समस्या समाधानका लागि समानात्मक पहल थालेको बुझेपछि काठमाडौँका मेयर बालेन्द्र शाह सीमा दरबार पुगेको जानकारी प्राप्त भएको छ दर्शक यस यसअघि पटक पटक ड्रोजर चलाएरै सुकुम्बासी बस्ती हटाउने काठमाडौँ महानगरपालिका को प्रयास सङ्घीय सरकारकै असहमतिका कारण सफल हुन नसकेको बताइएको छ दर्शक भने ललिता निवास जग्गा प्रकरणको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि आज पनि सुनवाई हुने भएको छ सर्वोच्च अदालतका न्यायाधीश न्यायाधीशद्वै प्रकाश कुमार डुङ्गाना र नकुल सुवेदीको संयुक्त इजलासमा सोमबार बहस हुँदै हुँदाहुँदै समय सकिएपछि आज मङ्गलबार पनि समय सा। सुनवाई हुने भएको छ प्रकरणमा कृर्ति गरेको अभियोगमा सचिव कृष्णबहादुर राउत निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह व्यवसायी मिनबहादुर गुरुङ र मालपत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान सुरु गरिए पसे का रिट निवेदन एउटै एकै ठाउँमा राखेर सुनवाई गरिरहेको जानकारी प्राप्त भएको छ दर्शक तथा पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशले विकासको फड्को मार्नमा मार्नका लागि कम्तीमा पाँच वर्ष राजनीतिक स्थिरता चाहिने बताएका छन् चेम्बर अफ कमर्स गोर्खाली हिजो सदरमुकाममा मुकाममा आयोजना गरेको व्यवसायीहरूसँगको छलफल तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक स्थिरता नभएसम्म विकासले गति लिन नसक्ने बताएका छन् विकासका निर्माणका सवालमा सवालमा खुट्टा तान्ने काम बन्द गर्नुपर्दछ उनले भने कम्तीमा पाँच वर्षसम्म राजनीतिक स्थिरता नभएसम्म मुलुकको विकासको गति अगाडि बढ्न कठिन हुन्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भनेका छन् विकास र समृद्धिका लागि नयाँ ढङ्गले सोच्नु आवश्यक छ उनले भने नेपालमा सरकार बनाउने र ढाल्ने परिपाटी बढ्दै गएकाले पनि विकास निर्माणको काम सोचे जस्तो अग, अगाडि रूपमा बढ्न नसकेको उनले बताएका छन् राजनीतिक परिवर्तन भए पनि जनताको जीवन स्तर सुधार गरी गर्ने गरी आर्थिक परिवर्तन अझै हुन नसकेको भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त्यसका लागि नयाँ सोच र नयाँ शक्तिको खाँचो रहेको समेत औलाएका छन् कृषि प्रधान देश भएकाले कृषि क्षेत्रको विकास मार्फत नै कृषि अर्थतन्त्रलाई उद्योग प्रधान अर्थतन्त्रको विकास गर्नुपर्दछ उनले भने विकासका लागि पहिलो चरणमा भौतिक पूर्वाधारको निर्माण गरी विश्व बजारसँग नेपाली बजारलाई जोड्न सक्नुपर्ने उनले बताएका छन् दर्शक दिन यता मिटर ब्याज सम्बन्धी कानुन पारित भएकोमा जनकपुरमा खुसियाली मनाइएको छ मिटर ब्याजीलाई अनुचित लेनदेन मान्ने विधेयक प्रतिनिधि सभाबाट पारित भएकोमा खुसियालीमा मिटर ब्याज पीडितहरूले जनकपुरमा र्याली निकालेका छन् मिटर ब्याज पीडित सङ्घर्ष समितिको आयोजनामा धनुषा महतोरी र सिराहाका पीडितहरूले र्याली निकालेका हुन् यसैबीच सरकारले बनाएको कानुन कार्यान्वयन गर्न उनीहरूले माग पनि गरिरहेका छन् जनकपुरको बाह्र बिघा मैदानबाट सयौँ पीडितको सङ्ख्यामा निस्केको र्याली रामनन्द मदे, चोक पिडारी चोक थापा चौक मधे मधेस भवन एरिया मिल्स एरिया भानु शिव शिवचोक हुँदै जनक कोण सभामा परिरा भएको छ सङ्घर्ष समितिका मधेस प्रदेश संयोजक मनोज पासवानले सदनबाट मिटर ब्याज विरुद्ध सम्बन्धी विधेयक पास हुनु मिटर ब्याज पीडितको ठुलो सफलता भएको बताएका छन् मिटर ब्याज पीडितको माग सम्बोधन गर्न सरकारले गरेको प्रयास सराहनीय रहेको समेत उनको भनाइरहेको छ अझै पनि धेरै मिटर ब्याज पीडित न्यायको पर्खाइमा रहिरहेका र मिटर ब्याज अन्य अन्याय अन्या गरेकाले उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु समेत उनले माग गरेका छन् आइतबार बसेको प्रतिनिधि सभाको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन विधेयक दुई हजार असी संशोधनसहित पास गरेको हो जसमा मिटर ब्याजलाई ले अनुचित लेनदेन मान्दै कारवाही गर्ने व्यवस्था समेत गरिएको छ दर्शक बिनी यसैबीच यता लुङ्बिनी प्रदेशका पूर्व कृषि मन्त्री एवं नेकपा एमालेका नेता विजय बहादुर यादव पक्राउ परेका छन् बैङ्किङ कसुर मुद्दामा बाँके प्रहरीले यादवलाई पक्राउ गरेको हो जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरी टोलीले नेकपा एमालेका नेता तथा पूर्व प्रदेश कृषि मन्त्री यादवलाई आइतबार बाँकेको डुहुवा गाउँपालिका एक होलिसियाबाट पक्राउ गरेको हो बैङ्किङ कसुर मुद्दामा रूपन्दे जिल्ला अदालतको अदालतले यादवको नाउँमा पक्राउपूर्ची जारी गरेपछि जिल्ला प्रहरी कार्यालय बाँकेलाई बाँकेले यादवलाई पक्राउ गरी जिल्ला अदालत रूपन्दीमा बुझाएको बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाङ्गीले जानकारी दिएका छन् यसैबीच नेपाली काङ्ग्रेसबाट राजनीति सुरु गरेका यादव अघिल्लो चुनावबाट चुनावमा टिकट नपाएपछि जसभाबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए